सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। राष्ट्रपतिको प्रमुख आतिथ्यतामा सैनिक मञ्च टुडी खेलमा घोडे जात्रा सम्पन्न। सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भन्ने परम्परागत मान्यता। नयाँ सरकार गठनको विषयमा जसपाले थाल्यो आन्तरिक छलफल। वर्तमान सरकार विरुद्ध उभिनुको विकल्प नरहेको निष्कर्ष। काठमाडौँमा कुखुराको मासुको मूल्य हालसम्मकै उच्च। ब्रोइलर कुखुराको मासुको खुद्रा मूल्य नै 410 निर्धारण। काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकामा कोरोनाको स्वास्थ्य जाँच फितलो। कर्मचारी स्वयंले पनि अपनाउँदैनन् सुरक्षा सावधानी। र म्यानमारमा सेनाको गोलीबाट एकै दिन 80 भन्दा बढीको मृत्यु। सेनाले सत्ता लिए यता 618 प्रदर्शनकारीको हत्या। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। म्यानमारमा सैन्य शासन विरुद्ध भएको प्रदर्शनमा दमन हुँदा एकै दिन 80 जना भन्दा बढी मानिसको मृत्यु भएको अभियानकर्मीहरूले बताएका छन्। मृतकहरूको शव सेनाले लिएर गएको र ज्यान गुमाउनेहरूको स्पष्ट सङ्ख्या अहिलेसम्म थाहा हुन नसकेको पनि उल्लेख गरिएको छ। प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै सुरक्षाकर्मीहरूले ठूलो हतियार प्रयोग गरेको र केही हलचल हुने बित्तिकै गोली प्रहार गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। हेरौँ पूरा समाचार। म्यानमारको राजधानी रङ्गुनमा सेनाले एकै दिन 80 जना भन्दा बढीको हत्या गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय समाचार एजेन्सी म्यानमार नाउले सैन्य कु विरुद्ध प्रदर्शनमा उत्रिएका 82 जनाको सुरक्षाकर्मीले हत्या गरेको उल्लेख छ। सेनाले प्रदर्शनकारीमाथि ग्रेनेड, बन्दुक लगायतका हतियार प्रयोग गरेको पनि उल्लेख गरिएको छ। याङ्गुनको उत्तरपूर्वी स्थित बगो सहरमा सुरक्षाकर्मीहरूले शनिबार गरेको हत्याको सङ्ख्या सुरुमा पत्ता लगाउन सकिएको थिएन। पछि सुरक्षाकर्मीहरूले शवलाई एकमाथि अर्को खात लगाएर राखेको र त्यसलाई चारैतिरबाट घेरेको देखेको प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। म्यानमार नाउका अनुसार सेनाले शुक्रबार बिहानैदेखि गोली चलाउन सुरु गरेको थियो। यो अवस्था दिउँसोसम्म जारी रहेको थियो। सेनाको नरसंहारसँगै सयौं व्यक्तिहरू आफ्नो घर छोडेर भाग्न बाध्य भएको जनाइएको छ। सुरक्षाकर्मीबाट मारिएका र गिरफ्तार गरिएकाहरूको दैनिक सूची तयार पार्ने काम भइरहेको र सो संस्थाका अनुसार गत फेब्रुअरीमा सेनाले सत्ता हातमा लिए यता हालसम्म 618 जना प्रदर्शनकारीको हत्या भइसकेको छ। यद्यपि म्यानमारको सेनाले भने यो दाबीलाई अस्वीकार गर्दै आएको छ। यस सम्बन्धमा म्यानमारको जुन्ता सरकारका प्रवक्ता मेजर जनरलले शुक्रबार आयोजित एक पत्रकार सम्मेलनमा सेनाको तर्फबाट 248 जना नागरिक र प्रदर्शनकारीबाट 16 जना प्रहरी मारिएको जानकारी दिएका थिए। उनले प्रदर्शनकारीमाथि कुनै प्रकारको स्वचालित हतियार प्रयोग नगरिएको दाबी समेत गरेका थिए। तर स्थानीय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भने उक्त तथ्याङ्क गलत भएको उल्लेख गरेका छन्। गत फेब्रुअरी 1 तारिकमा सेनाले म्यानमारको स्टेट काउन्सिलर आङ सान सुकी सहितका नेताहरूलाई हिरासतमा लिएर सत्ता हत्याएको थियो। गत नोभेम्बर महिनामा भएको चुनावमा सुकीको पार्टीले धाँधली गरेर जितेकाले सत्ता हातमा लिएको सेनाको भनाइ छ। म्यानमारको निर्वाचन आयोगले भने चुनावमा कुनै पनि धाँधली नभएको बताइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका भित्रिने मुख्य 2 नाकामा कोरोना सङ्क्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गर्नुपर्ने बताइरहे पनि अवस्था भने ठिक विपरीत देखिएको छ। आइतबार अपराह्न काठमाडौँ भित्रने पश्चिमी नाका नागढुङ्गा र पूर्वी नाका साँगा भज्याङमा कुनै पनि सुरक्षा सावधानी चेक जाँच नभएको देखिएको हो। उता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जनाभन्दा बढी व्यक्ति भेला नहुन आह्वान गरिसकेको छ। यद्यपि यस विषयमा सावधानी भने अपनाइएको पाइएको छैन। हेरौँ पूरा समाचार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र नै मुख्य 2 नाकामा कोरोना सङ्क्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गर्नुपर्ने बताइरहे पनि अवस्था भने ठिक विपरीत देखिएको छ। आइतबार अपराह्न काठमाडौँभित्र नै पश्चिम नाका नागढुङ्गा र पूर्वी नाका सागा भन्ज्याङमा कुनै पनि सुरक्षा सावधानी चेक जाँच नभएको देखिएको हो। सवारी साधनमा रहेका यात्रु तथा कर्मचारी स्वयंले पनि सुरक्षाको उपाय सावधानी नअपनाइएको देखिएको छ। तैनाथ सुरक्षाकर्मीले सवारी साधनको लगत लिने बाहेक अन्य कुनै सतर्कता अपनाइएको देखिएन। यी दृश्यले काठमाडौँ उपत्यकामा सङ्क्रमणको जोखिमलाई अझै बढाएको छ। मास्क लगाउने, दूरी कायम गर्ने कुनै पनि सुरक्षा सावधानीको उपायको न्यूनतम रूपमा पनि प्रयोग भएको छैन। यात्रुहरू बिना मास्क कुनै भौतिक दूरी कायम नगरी जोखिमपूर्ण रूपमा उपत्यका प्रवेश गरिरहेका छन्। यता काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या भने दिन प्रतिदिन बढिरहेको छ। उता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जनाभन्दा बढी व्यक्ति भेला नहुन आह्वान गरिसकेको छ। कोरोना सङ्क्रमणको दोस्रो लहर आएसँगै मन्त्रालयले भिडभाड कम गर्न र 25 जनाभन्दा बढी मानिस भेला नहुन आग्रह गरेको हो। मन्त्रालयले 25 जनाभन्दा बढी मानिस भेला हुन नदिने व्यवस्था गर्न मन्त्री परिषद समक्ष प्रस्ताव लगिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। प्रवक्ता गौतमले स्कुल, कलेज, सिनेमा हल, पार्टी प्यालेस, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आएको पनि बताएका छन्। अहिले देखिएका सङ्क्रमितहरूमा जटिल प्रकृतिको लक्षण देखिएको र सङ्क्रमण दर पनि बढेर गएकाले सावधानी अपनाउनु पर्ने बेला आएको उनको भनाइ छ। नेपालमा कुखुराको मासुको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ, जसमा ब्रोइलर कुखुराकै खुद्रा मूल्य 410 रुपियाँ तोकिएको हो। 1 वर्ष अघिको लकडाउनको प्रभाव बजारमा हाल देखा पर्दा मासुको मूल्य उच्च भएको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले जनाएको छ। यसअघि असोजमा ब्रोइलर कुखुराको मासुको मूल्य पछिल्लो 3 वर्ष यताकै सबैभन्दा कम अर्थात् प्रति केजी 205 रुपियाँमा झरेको थियो। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। कुखुराको मासुको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। ब्रोइलर कुखुराको मासुको खुद्रा मूल्य 410 रुपियाँ तोकेको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले जनाएको छ। कोरोना महामारीको बेलामा अन्तर्राष्ट्रिय उडानहरू बन्द हुँदा चल्ला उत्पादनका लागि चाहिने कच्चा पदार्थहरू मफसल अनुसार आउन नसकेकाले माग अनुसारको उत्पादन हुन नसकेको र मासुको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको सङ्घका अध्यक्ष जगत बहादुर विशीले बताए। उनका अनुसार बिहिबार तयारी ब्रोइलर कुखुराको मूल्य 410 रुपियाँ तोकेको छ। काठमाडौँ उपत्यकामा ब्रोइलर कुखुराको मासुको मूल्य यति धेरै पुगेको थिएन, तर 1 वर्ष अघिको लकडाउनको प्रभाव बजारमा हाल आएर देखिँदा मासुको मूल्य उच्च देखिएको हो। चल्ला उत्पादन गर्ने कच्चा पदार्थ कमी भएर चल्ला उत्पादन नहुँदा बजारमा भएको माग समेत पुरा गर्न नसकेकाले कुखुराको मासुको मूल्य इतिहासकै सबैभन्दा धेरै भएको विशीले बताए। अहिले सङ्घले 410 रुपियाँ बिक्री मूल्य तोकेको छ, तर बजारमा भने प्रति केजी 430 रुपियाँ भन्दा धेरै रहेको उपभोक्ताले बताएका छन्। यता मासु व्यवसायीले भने होलसेलमा नै तयारी कुखुराको प्रति किलो 390 रुपियाँ भन्दा बढी पर्ने भएकाले बढाएर बेच्नु परेको बताएका छन्। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घका अनुसार काठमाडौँ उपत्यकामा दैनिक 3.5 लाख किलो ब्रोइलर कुखुराको मासु खपत हुने गरेको छ। यसअघि किसानले प्रति किलो अधिकतम 270 रुपियाँ पाउने जिउँदो कुखुराको मूल्य अहिले 290 रुपियाँ पुगेको अध्यक्ष विशीले बताएका छन्। कोरोना महामारीको कारणले बजारमा मासुको खपत नहुँदा गत असोजमा ब्रोइलर कुखुराको मासुको मूल्य पछिल्लो 3 वर्ष यताकै सबैभन्दा कम 205 रुपियाँमा झरेको थियो। प्रधानमन्त्री विरुद्ध उभिन दबाव बढेपछि जनता समाजवादी पार्टीले आन्तरिक छलफल थालेको छ। आइतबार काठमाडौँमा रहेका जसपा पदाधिकारीहरूले बिहिबार भएको 3 दलबीचको वार्ताबारे छलफल गर्न थालेका हुन्। शुक्रबार सत्ता समीकरणका विषयमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँगको छलफलपछि आन्तरिक छलफल बिना निर्णय नलिने अडान लिएको थियो। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। प्रधानमन्त्री विरुद्ध उभिन दबाव बढेपछि जनता समाजवादी पार्टीले आन्तरिक छलफल थालेको छ। आइतबार काठमाडौँमा रहेका जसपा पदाधिकारीले बिहिबार भएको 3 दल बीचको वार्ताबारे छलफल गर्न थालेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उभिन नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले दबाव बढाएपछि जनता समाजवादी पार्टीले छलफल थालेको हो। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोणमा जसपाभित्र स्पष्ट दुईमत
रहेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जसपाका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार विरुद्ध उभिनुको विकल्प नरहेको भन्दै छलफल 2-4 दिन अझै चल्ने जानकारी दिए। मेरो कुरा के हो भने अहिले छलफल प्रारम्भ भएको छ र चाहिँ के छ अहिलेको सरकारमा जाने, समर्थन गर्ने, प्रतिक्रान्तिलाई सघाउने, प्रतिगमनलाई बल पुर्याउने कार्य हुँदैन। जसपाभित्र अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेता प्रधानमन्त्रीसँग सत्ता साझेदारीको विषयमा सघन वार्तामा छन् भने उपेन्द्र यादव, बाबुराम भट्टराई लगायतका नेताहरू सरकार विरुद्ध मोर्चाबन्दी गर्ने पक्षमा उभिएका छन्। नेपाली काङ्ग्रेसले सत्ता समीकरणका विषयमा शुक्रबार नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग छलफल गरेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा भएको 3 दलको बैठकमा सभापति देउवाले काङ्ग्रेस केन्द्रीय समितिको निर्णयअनुसार काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव राख्दै सो सम्बन्धमा धारणा माग गरेका थिए। काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने विषयमा नेकपा माओवादी केन्द्र सकारात्मक रहे पनि जसपाका नेताहरूले पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै केही समय माग गरेका थिए। बैठकपछि अध्यक्ष महन्त ठाकुरले पहिलोपटक काङ्ग्रेसको तर्फबाट सरकार गठनको प्रस्ताव आएकाले त्यसबारे पार्टीमा छलफल गरेर निर्णय गर्ने कुरा बैठकमा राखेको बताएका थिए। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नेपाली सेनाको परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा यस वर्षको घोडेजात्रा समारोह सम्पन्न गरिएको छ। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओली सैनिक मञ्च टुडी खेल पुगेर सेनाले आयोजना गरेको अश्वकला र साइकल खेल लगायतका प्रदर्शनी अवलोकन गरेका थिए। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन टुडी खेलमा घोडेजात्रा मनाइने प्रचलन रहिआएको छ। हेरौँ पुरा रिपोर्ट। नेपाली सेनाको परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा यस वर्षको घोडेजात्रा समारोह सम्पन्न गरिएको छ। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओली सैनिक मञ्च टुडीखेल पुगेर सेनाले आयोजना गरेको अश्वकला र साइकल खेल लगायतका प्रदर्शनी अवलोकन गरेका थिए। सो अवसरमा अश्वकलाका विविध रोचक कार्यक्रम, राइड पास, ब्यानर डिस्प्ले, टाङ्गन र चार्जर घोडा दौड, साइकल रेस, सो जम्प, ड्रिल राइड्स, क्रस टेन्ट, पेगिङ, सुइरो, स्वord एन्ड वाटर मेलन र रिङ एन्ड ल्यान्स, एक्रोब्याटिक्स, घोडा लडाउने, म्युजिकल राइड, क्रस कन्ट्री जम्प, हङ्गेरियन पोस्ट र कम्बाइन्ड फायर जम्प प्रदर्शन गरिएको थियो। सो अवसरमा कुकुरको कौशल अन्तर्गत विविध रोमाञ्चक कला समेत प्रदर्शन गरिएको थियो। घोडेजात्रा अवलोकनका लागि प्रधान न्यायाधीश, सभामुख, मन्त्रीगण, नेपाल सरकारका उच्चपदस्थ अधिकृत, संवैधानिक निकायका प्रमुख, सुरक्षा अङ्गका प्रमुख एवं समाजका विभिन्न क्षेत्रका महानुभाव टुडी खेल पुगेका थिए। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन टुडी खेलमा घोडेजात्रा मनाइने प्रचलन रहिआएको छ। अघिल्लो वर्ष कोभिड-19 को महामारीका कारण साङ्केतिक रूपमा मात्र सो जात्रा मनाइएको थियो। यसपटक पनि स्वास्थ्य मापदण्डको पालना गरेर मात्र जात्रा मनाइएको हो। जनविश्वास अनुसार टुडी खेलको पूर्व दक्षिणमा रहेको रुखमा बास गर्ने गुरु मापा भन्ने राक्षसको सहरका बालबालिकालाई दुःख दिने गरेकामा पीडित सहरवासीले विभिन्न उपायबाट त्यसलाई मारे पनि प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्छ कि भन्ने भयसँग जोडेर जात्राको प्रारम्भ गरिएको भनाइ छ। गुरुमापा आत्मालाई घोडाको टापले कुल्चिएर दबाउने सोच अनुरूप घोडा जात्रा आयोजना गरिँदै आएको मान्यता रहिआएको छ। सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी आजै राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा दिने चलन पनि रहिआएको छ। हस्त दर्शकवृन्द, केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो, ठुलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।